गाइस गुड मॉर्निंग, वेलकम टू माय ब्लॉग, वेलकम टू माय चैनल। इट्स मी और सपना तामाङ। अनि आज चाहिँ बिहान बिहानै आप्पा र भाइ र अनि काका चाहिँ गोरु जोत्नु हुँदैछ, गोरु बर्दाउनु हुँदैछ। हा का हो ए कोल भनेको म त पोलोङ भएपछि चाहिँ। गुड मर्निङ, खोइ अम्बक त अरे अम्बक अरे म चाहिँ जावा ओ म चाहिँ जावा जावा धाटे नि म चाहिँ जान्छु। चिसो लागेको होला नि, हाम्रो चाहिँ कुल बाँकी छ कुल एक दुई तिन चार पाँचवटा। कुल बाँकी छ सानो टाउको भा लाग्छ है। कोल चाहिँ बोटमा पाकेको छ मजाले पाके हो कहाँ ए रुखो पाकेको चाहिँ मिठो हुन्छ अरे नि त। मजाले पाके छ मिठो दाजी, चाहिने माया मिठो दाजी बोटमा पाएर गएको हजुर मकै रोप्नुको लागि जोत्नु रहेछ, अनि उता धेना पनि जोत्नु हुँदैछ। अहिले मकै रोप्ने सिजन हो नि त। म चाहिँ यहाँ तपाईँलाई भिडियो अपलोड गर्न आएको, यहाँ नेट चल्दैन नि त्यही भएर। अनि यहाँको वेदर चाहिँ बिहान पुरै पानी परेर अनि हावा आएर हो, बिहान सुत्नु पाएको छैन किनभने नानी बिमार छ, अनि बहिनी पनि बिमार छ नि त्यही भएर, अनि भाइ पनि बिमार छ नि त, अनि त्यही भएर मजाले निन्द्रै पुगेको छैन हो। मुख पनि धोएको छुइनँ, के गर्ने यस्तै छ जाडोले। अहिले त 7 बजी सकेको छ, अनि कोही त यस्तो छ एउटै नि यहाँ चाहिँ हामी चाहिँ सब्जी खोज्न आएको थिएँ, यहाँ बोके साग खोज्न आएको मान्छे बोकेले जङ्गली बोके घरको बोके घरमा नलिने खालको बोके खालको हुन्छ, बोके खालको हुन्छ यो साग के छ। तर यहाँ तल काने छ र काली साग भनेर चाहिँ यहाँ चाहिँ यहाँ हामी चाहिँ पिरुप र गन्ध झार खोज्नु आएको अरे।
नहीं मिल रहा है अभी तक। तो गाइस हामी चाहिँ तीन जना सब्जी खोज्न आएको थियौँ बारे जङ्गलमा, आएन सब्जी। पहिलाको जमानामा के अरे, पहिलाको जमानामा यसरी हक्थ्यो, यसरी हक्थ्यो अरे। यहाँ यहाँ हो के भन्छ खुट्टा राखेको त ल माछि यता जाने र यता पनि छ झिल झिल सुकी मौसम भइरहेछ। आमाले कहाँ जानुभएको थियो, तल तल जानु भन्नुभएको थियो नि। र यतिकै फुस्रो मलाई त केही छैन, अब तिमीहरू के भनेर आएको थियो हो, चौकी खोज्नु जाने भनेर बहाना लिएर। तर पनि रमाइलो, आज टुक्का खानेकुराहरू के लिएको भन्दा पनि मजा आउँछ नि हो। गिर चाहिँ मलाई हरायो भने चाहिँ मलाई यतै खेदाउँछ। जङ्गली पनि खाँदैन है, केही पनि हुँदैन। हामी हामी खान्थ्यौँ है। अब ए पहिले निङ्गुरै कति हुँदा अहिले सुतिरहेको छ यस्तो खालको, अलिक त्यो धान गोड्ने बेलामा नि त कति ज्यादा हुन्छ नि। अब पिरुपी पिरुप पिरुप यही खोतमा आएको हामी चाहिँ। यो चाहिँ एकदम बिपीको दबाई अरे, एकदम राम्रो हो नि त नि, तर मलाई चाहिँ मन पर्दैन। यसको त जराइ हुन्छ नि लाइनसँग नि, अहिले उँधो छ होला हौ यहाँ भन्दा अहिले आम न होइन, अब त लाइनले भेट्छ। अलिक तलतिर जाउँ न, यताउता झन् छ होला। यही हो है फेरि नयाँ, यहाँ गाईले पनि खाँदो रहेछ नि त। आमा सबै होइन, यो चाहिँ हामीको खेती, यो छ नि त यो नाला, उयो नालादेखि यता चाहिँ हाम्रो, उता चाहिँ मान्छेको, यता चाहिँ हाम्रो। यो फेरि सुरेशहरूको है, सुरेशहरूले गर्छ। यता जाने जङ्गलमा, यता जङ्गलमा जाने, यता जङ्गलमा छन त केही छैन। तर हामी कहाँ त्यहाँ यहाँ त के उहिलेदेखि त ढङ छ कि, त्यो ढङमा न त्यो ढङदेखि छिरो भने ऊ तर ढङ, ए यहाँ मात्रै कहाँ ढङ छ कि, त्यहाँदेखि छिरो भने तल पुग्छ अरे ढङ हो, गुफा जस्तो हुन्छ नि त्यो चिसो पानीमा, चिसो पानीमा छ नि ढङ, थाहा छ गुफा छ नि हौ त्यो भित्रभित्र घुस्ने पाएन हौ, त्यो ढुङ्गाभित्रभित्र घुसेको थियो त्यो। कस्तो अप्ठ्यारो बाटो नि, ओ झन्नै लडे म त, आदत नभएको होला नि। कहिले हो यो बाँसकोटु छ खाने बेला, वाक्कै हुन्छ छ्या, त बिहान पनि बेलुका पनि खाजा पनि त्यही। यहाँ दाल रोप्नु भएको थियो नि त, त्यता त्यता होइन होला, यता छ होला बरु। भेटेन जस्तो अलिक पर झिल्मको हेर त छ होला, छ यहाँ चाहिँ मोर ओसेर भाइहरूले खेल्छ। Thank you.
म त साह्रै डर लाग्छ है खै म जुम गर्दै हिँड्छु लाब्रे भिडियो गर्छ भयो यहाँ चाहिँ पुरा स्ट्रबेरी जङ्गलको स्ट्रबेरी हामी चाहिँ त्यो जङ्गल ओ सिरुप त भेटिएन तर पनि खोज्दैछ म दुईजना केटीहरू चाहिँ आउनुहुँदैछ ऊ माथि हाम्रो बाबाहरू यो चाहिँ हाम्रो खेत है यो सबै हेर्न फेरि हाफ मात्रै हो उपरको चाहिँ हाम्रो खेत लास्ट खोज्छ तर सामान हाम्रो खेत हो जङ्गलमा बसेर नि ए कोही अर्को चोला ए नाइ गरिहाल्यो नि गरम कति भयो यहाँ त्यो जङ्गल जङ्गल छौँ नि इरङमा त आइसकेको छ यहाँ चाकर हिँड्छ हल्दी होइन होला है दिदी होइन हौ कसो यो हल्दी होइन कि के भन्छ अदुवा त्यो कालो अदुवा हुन्छ नि त्यो तेल लाग्दा या भात नरुद्दा नास लाग्दा खाने यो चाहिँ पहेँलो खालको कालो अदो कसले हुन्छ तर यो चाहिँ पहेँलो खालको है म त पसिना पसिना भयो गाइड भने पसिना पसिना भयो गाइड जङ्गलबाट म त एक्लै त हिँड्नु सक्दिनँ उकालोतिर त्यही साथीभाइ भएन नि त कि एक्लै त सक्दिनँ अनि बिहान माथि तपाईँहरूकोमा आउनु भनेको थियो नि त एक्लै आउनु आफ्नो आएको थियो उकालो हिँड्नु साह्रो पर्छ नि म हिँडेर नि तल घरमा रुममा बसेको बसै गरेर भेट्यो भने यहाँ छेउछाउ चाहिँ भेट्छ कि कस्तो दामी आउँदो रहेछ यहाँ पिप त भेटिएन यस्तै वकिङ मात्रै भयो यस्तै घुम्ने रिफ्रेसमेन्ट जस्तो मात्रै भयो सब्जी त भेटिएन तर पनि अलिअलि त भेट्यो अहिले त केही पनि टिप्दैन भिडियो बनाउनु त ठिक भयो अब दुईजना चाहिँ पछाडि खोज्दैछ म चाहिँ यहाँ पनि नानाको घरको बारीमा नानाको घर चाहिँ यहाँ छ हामी चाहिँ यहाँ छु हाम्रो माने डाँडाको बस्ती चाहिँ यो सबै जो देख्नुहुँदैछ नि यो सबै माने डाँडा है यतापर पनि यता पनि सबै माने डाँडा हो फेरि माथि माथि त अर्कै मबिल भन्दो रहेछ यति माने डाँडाको गाउँ चाहिँ यति मात्रै हो यी अनि त्यस है अब एकछिन भेट्छु ल मैले चाहिँ भिडियो चाहिँ साउथ डिस्ट्रिक्टदेखि बनाउँदैछु है उहिलेको घर अहिलेको घर नि अब अहिले चाहिँ यो चट्याङले चट्याङले हानेर यो घर चाहिँ भत्केर अहिले सबै लड्यो आइस झाब्रो पोल्दैन है ऊ यहाँ वनस्पतिको बोट ऊ त्यहाँ हो यो नस्पतिको बोट हो ऊ यो कटहरको बोट छ यहाँ पनि छ नस्पति पिछाडितिर पिछाडि मेवाको बोट यहाँ छ मेवा चाहिँ फलेको खाइसकेको अस्ति म आएर अनि उयो पत्र पनि छ यो सबै ऊ यो तम्बकको हो कुन के हो यो त पिल पिल के होइन र के हो यो अलि होला है लिची भनेको कस्तो मिठो सिटी छ लिची देख्नु
लिचीकै होला हौ हैन अनि कति मलाई डर लागेर नि पत्ता आको नाना यो के को बोट अरे यो के को बोट अरे घुमेर एक क्राउन घुमेर आइपुगे रोटी पाक्नु अरे नाना चिया चिया पकाएर चाहिँ खानु त मुन्टो घिरे लगाएको मुन्टो भुटेर खान्छ त खाँदो रहेछ त उसले पनि खाँदो रहेछ हुन्छ त भिजाउनु कि नरम हुन्छ हामीले पनि मास के हुन्छ चलाउनु त मजा हुन्छ म लान्छु भनेर रेडी गरेँ यसमा अनलाइनमा हेरेको के 170 हेरेँ एकचुन्टल यो त राम्रो अरे नि त यसको कुनै कि प्रोफिट पनि छ यसको राम्रो त त्यही भएर उडाउँछ है दाजु दाजु आइदा आइदा अचि वर्खा उठेर अनुहार पनि के हेर्ने नानी यहाँ चाहिँ ऊ हेर्नु अरे हौ बिरालो हेर्नु आएको अरे दाइ दे अरे हौ त्यो अघिको त्यो कार्टुन हेर्ने जानु जानु नमस्ते र नमस्ते र अनि नमस्ते ल मामदा नमस्ते र बाबा नमस्ते र यसले त खालि इज्जत फ्याँक्छ मेरो त जब क्यामेरा अन गर नमस्ते गर्दैन नमस्ते ला ले पापा नमस्ते काका नमस्ते नमस्ते ला अम्मा यसै गर है अनि त अनि बताओ हेलो अम्मा नमस्ते अभी मैं ऊपर जाके भी आ चुकी हूँ ऊपर जो मेरा मामा का बेटी है वो इधर भी शादी शादी किया है इसलिए जो मेरा मामा का बेटी है वो इधर भी शादी कर चुकी है इसलिए मैं उसके घर में जाके आई उसके उससे मिलकर आई थी मैं पहले भी जो सब्जी ढूंढने के लिए गया था ना जो जो लड़की वो है मेरा मामा का बेटी और मैंने लिया है ये किस किस को पसंद है और किस किस को खाना है प्लीज़ कमेंट कर दीजिए और ये मुझे रोटी खाने के लिए मैंने रोटी खाने के लिए दिया था उधर ऊपर से और अभी मैं इसको अच्छा से धुला के और धूप में सेका के और उसका के और उसके बाद इसको ग्राइंड करके पाउडर बना के उसके बाद रोटी खाऊंगी इतना अच्छा सुपर ये रागी फ्लोर भी बोला जाता है और क्या बोलते हैं मिलेट भी बोला जाता है
मैंने पहले भी एक मिलेट बियर का रेसिपी जो लगाया था मेरा वीडियो में था, वो सेम ही है यही, और उसका कलर थोड़ा डार्क है और इसका थोड़ा क्या बोलते हैं रेड रेड कलर में है। सो गाइस अभी मैं इसको अच्छा से धुला के सफ़ा करके और सुखाऊंगी धूप में। आज तो धूप नहीं है कल। सो आज के लिए वीडियो इतना ही गाइस, और क्या बोलते हैं मेरा हिंदी कैसा लगा आप सबको प्लीज़ कमेंट कर दीजिए। और गाइस स्पेशली थैंक यू सो मच है इतना ज़्यादा प्यार देने के लिए, इतना ज़्यादा प्यार दे रहे हो अभी तक मुझे, थैंक यू सो मच। और प्यार देते रहिए, सपोर्ट करते रहिए आई। सो मैं नया नया वीडियो या नया नया कंटेंट लेके आने के लिए लेके आऊँगी, कोशिश करूँगी। सो लाइक अभी तो मुझे हिंदी बात करने में थोड़ा दिक्कत हो रहा है, फिर भी ट्राई करेंगे और ट्राई माई बेस्ट। सो गाइस थैंक यू सो मच फॉर वॉचिंग माई वीडियो, लव यू ऑल, थैंक यू सो मच, बाय बाय।